नमो बुद्धाय नमो धम्माय नमो संघाय। फेसबुक लाइभ धर्मदेशना कार्यक्रमको बारेमा विभिन्न व्यक्तित्वहरूको प्रतिक्रिया अवश्य सुन्नुहोला। सबैलाई साधुवाद। नमो बुद्धाय नमो धम्माय नमो संघाय। नेपालमा 2017 साल चैत्र 11 देखि लकडाउन कोरोना भाइरसको कारणले गर्दा लकडाउन भएको समयमा भिक्षु विमलो आवास विमलो भन्डेले उहाँले फेसबुक मार्फत उहाँले प्रत्यक्ष धर्मदेशन गर्नुभएको आज 2077 साल माघ 4 गते 300 दिन पुरा हुने दिन हो र उहाँले यसरी निरन्तर रूपमा धर्मदेशना गर्दै उपकार गरिराख्नु भएको छ र उहाँ धर्मदेशना गर्नुभएको अवसरमा उहाँले पनि विभिन्न बुद्ध जीवनी गृह विनय पराव सूत्र जातक कथाहरू विभिन्न उपदेशहरू सूत्रहरू उहाँले आफूले पढेर साथसाथै श्रद्धालुहरूलाई पनि उपदेश गरिराख्नु भएको छ। आफूलाई पनि धेरै नै लाभ भइराखेको अवस्था छ। त्यसैले उहाँको देशनाले गर्दा भगवान बुद्धको उपदेशहरू धेरैले सुन्ने सिक्ने मौका पाएको छ र उहाँको जुन यस पुण्य कार्यलाई आफ्नो व्यक्तिगत तर्फबाट पनि विश्व शान्ति बिहारको तर्फबाट पनि धेरै साधु अनुमोदन गर्न चाहन्छु र उहाँले जुन फेसबुक मार्फत देशना गरिराख्नु भएको उपदेशको सुनिराख्नु भएका सबै उपासक उपासिकाहरू सबैलाई पनि निरोगी सुस्वास्थ्य मङ्गल दीर्घ कामना गर्न चाहन्छु र उहाँले गुरुमाहरूले जुन देशना गर्नुहुने उपदेशबाट शिक्षाबाट तपाईँले पनि धेरै लाभ लिन सकुन् भन्ने मङ्गल मैत्री कामना व्यक्त गर्न चाहन्छु। नमो बुद्धाय नमो धम्माय नमो संघाय। नमस्कार, म जिना साक्य महालक्ष्मी स्थान ललितपुरबाट। सर्वप्रथम निरन्तर रूपमा धर्मदेशना गर्दै आउनुभएका श्रद्धेय विमलो भन्तेलाई हृदयदेखि साधुवाद। जुन प्रकारले हरेक धर्मदेशना कथा प्रेरक प्रसङ्गहरू क्रमबद्ध रूपमा उदाहरणसहित मिलाएर भन्नुहुन्छ, साँच्चै नै बुझ्न सजिलो, रोचक र ज्ञानवर्धक रहेको छ र यसबाट हामीले बुद्ध धर्म र सङ्घलाई राम्ररी जान्ने र बुझ्ने अवसर पाएका छौँ। पहिला कहिलेकाहीँ मात्र धर्मश्रवण गर्ने अवसर पाउँथ्यौँ भने अहिले यस महामारीको विषम परिस्थितिमा दिनदिनै आफ्नो घरमै बसिकन धर्मश्रवण गरी आफ्नो मनोबल बढाएर आफ्नो जीवनमा सही आचरण गरी जिउने ज्ञान पाउन सकेकोमा हामीले आफूलाई साह्रै भाग्यमानी महसुस गरिरहेका छौँ र आगामी दिनहरूमा पनि पन्तेले यस धर्मदेशनालाई निरन्तरता दिँदै जानुहुनेछ र धेरैभन्दा धेरैले यो धर्मश्रवण गरी आफ्नो जीवनमा धेरै लाभ पाउन सकुन् भन्ने कामना पनि गर्न चाहन्छु। निरन्तर रूपमा धर्मदेशना गर्दै सबैको जीवनमा ज्ञानको ज्योति पाल्दै मार्ग निर्देशन गर्दै आउनुभएका श्रद्धेय भन्तेलाई पुनः एकपटक धेरै साधुवाद। भवतु सब्ब मङ्गल। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। म तथागत भगवान सम्यक सम्बुद्धलाई नमस्कार। श्रद्धेय विमल भन्तेज्यूलाई सादर वन्दना। नमो बुद्धाय। मेरो नाम तेजिन्द्र साक्य, म पाल्पा तानसेन टक्साटोल निवासी। आजभन्दा करिब 10 महिना अगाडि श्रद्धेय विमल भन्तेज्यूबाट प्रत्यक्ष प्रसारण मार्फत सुरु भएको धर्मदेशना आज आएर 300 भागमा पुग्न सफल भएकोमा उहाँ भन्तेज्यूप्रति साधुवाद र उहाँको सुस्वास्थ्य सुमङ्गल पनि कामना गर्न चाहन्छु र साथै भगवान बुद्धको अमृत वाणीहरूलाई धर्मदेशनाको माध्यमबाट उहाँले निरन्तरता दिनुहुनुहुन्छ भन्ने म आशा व्यक्त गर्न चाहन्छु। नेपालमा 2076 चैत्र महिनादेखि लकडाउन सुरु भएको पाइन्छ। जुन समय मैले अवसरको रूपमा लिन पाएँ, जुन बेला मैले श्रद्धेय विमल भन्तेज्यूको धर्मदेशना सुन्ने मौका पाएँ र त्यसबाट मैले बुद्ध धर्म र सङ्घप्रति अझ मेरो श्रद्धा वृद्धि हुन गएको मैले महसुस गरेको छु। सही रूपमा भन्नुपर्दा पर्यटन शिक्षा लिएदेखि नै मेरो श्रद्धा बुद्ध धर्मप्रति रहेको म ठान्दछु र त्यसमाथि झन्
भन्टेज्यूको धर्मदेशनाबाट मैले आफ्नो मनभित्र भएको विभिन्न प्रश्नको उत्तरहरू पाउँदै गइरहेको छु र आउने दिनहरूमा पनि मेरो सम्पूर्ण जिज्ञासाहरू चाहिँ मेटिनेछ भन्ने म आशा पनि गर्दछु। हामी नेपाली भन्ने गर्दछौँ भगवान बुद्ध जन्मेको लुम्बिनीमा हो र त्यसमा हामी गर्व गर्छौँ, तर हामीले चाहिँ सही रूपमा भगवान बुद्धलाई बुझ्न सकेका छैनौँ, चिन्न सकेका छैनौँ र जान्न सकेका छैनौँ। यो एउटा ठुलो विडम्बना हो। सही रूपमा भन्नुपर्दा जसले धर्मलाई बुद्ध छ उसले बुद्धलाई बुद्ध छ। बुद्धलाई जानिसकेपछि, धर्मलाई जानिसकेपछि र सङ्घलाई जानिसकेपछि हामीलाई कसैको पनि शरणमा जानु आवश्यक छैन। भगवान बुद्ध भन्नुहुन्छ अप्पो दीप भव, यानि आफ्नो दीपक आफै बनाऊ। अन्तत श्रद्धेय विमल भन्टेज्यूलाई एउटा आग्रह गर्न चाहन्छु कि आउँदो एउटा उपयुक्त समय मिलाई उहाँले हामी धर्म श्रवण गर्ने सबैहरूलाई एउटा धर्म साक्षात्कार गर्ने एउटा कार्यक्रम चाहिँ आयोजना गरोस् र त्यसबाट पनि हामीले अझ बुद्ध धर्म र सङ्घलाई जान्ने बुझ्ने अवसर प्राप्त गर्न सकोस्। र उहाँ श्रद्धेय विमल भन्टेज्यूले जुन ध्यान केन्द्र बनाउने अठोट गर्नुभएको छ त्यसमा पनि मेरो तथा हामी धर्म श्रवण गर्नेहरूको सबैको साथ र सहयोग रहनेछ भन्ने आशा तथा विश्वास दिलाउन चाहन्छु। बहुत सर्वमङ्गल। नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय। पूजनीय भन्ते विमलज्यूमा मेरो पञ्चाङ्ग वन्दना। यस सुन्दर नगरी रूपन्देही जिल्लाको बुटोलबाट म सुमी साक्यले श्रद्धा आस्था राखेर देशना सुन्नुहुने सम्पूर्ण साथीहरूलाई मेरो भगवान शरण। लाइभ देशनाको आज 300 भागसम्म पनि निरन्तर धर्मबोध गराउनुहुने भन्ते विमलज्यूलाई म धेरै धेरै साधुवाद दिन चाहन्छु। हामी नेपालीले जुन ठाउँमा बुद्ध जस्तो महान व्यक्तित्वको जन्म भएकोमा हामी गौरव गर्नुपर्ने, उहाँले देखाएको धर्मको बाटाहरूमा हिँड्न पर्ने, तर हामी नेपालीले हातमा सुनको कटौरा लिएर भीख मागिरहेका छौं। धर्मलाई नबुझेर, धर्मलाई पालन नगरेर जुन धर्म बोध गर्ने हो भने मार्गफल बुद्ध शासनमा मात्र हेतु हुन्छ। जसले बुद्धको शिक्षालाई मनन गरी जीवनमा धारण पालन गर्दछ उसले धर्मलाई देख्दछ, उसले बुद्धलाई देख्दछ। आज 300 भागसम्म देशना सुन्ने क्रममा धेरै कुराहरू बुझ्ने मौका पाए। भन्तेज्यूको देशना सुनाउनु हुने शैली, व्याख्या गर्नुहुने शैली, यसका साथसाथै बुद्धकालीन कथाहरूले सबैको मनलाई छोएको छ। सुन्दा मन मस्तिष्कमा आघात श्रद्धा उत्पन्न हुन्छ। भन्तेज्यूले सत्य धर्मलाई आफ्नो मन मस्तिष्कमा राखेर बुद्धका सन्तानहरूलाई निस्वार्थ धर्मको प्रचार यस लाइभ देशनाबाट गर्नु भइरहेको आज 300 भाग पुगिसकेको छ। यस्तो परिस्थितिमा जुन बेला घरबाट बाहिर निस्कनु नमिल्ने, मान्छेसँग मान्छे डराउनु पर्ने बेलाबाट निरन्तर शुरू भएको देशना हामी घरै बसी बसी सुन्न पाएका छौं। उहाँ भन्तेप्रति हामी आभारी छौं। यसरी नै अझै ज्ञान गुणका कुरा कैयौं भागसम्म सुनाउनु हुनेछ भन्ने पूर्ण आशाका साथ 300 भाग लाइभ देशनाको धेरै धेरै शुभकामना दिन चाहन्छु। भवतु सब मंगलम। साधु साधु साधु। भगवतो अर्हतो सम्मा सम्बुद्धस्सा। सर्वप्रथम भन्तेज्यूलाई वन्दना। लकडाउन भएबाट नियन्त्रण रूपमा मेरो धर्मदेशना सुन्दै आइरहेको छु। यो धर्मदेशनाले मलाई धेरै कुराको अनुभव भयो। अझै पनि हामी बुद्ध धर्मावलम्बी भएपछि हामीले के गर्नुपर्छ भन्ने बुझ्ने मौका पाए। अझै पनि यो धर्मदेशना निरन्तर रूपमा जारी रहोस् भन्ने भन्तेज्यूलाई अनुरोध गर्न चाहन्छु। वन्दना भन्तेज्यू। भन्तेज्यूको यो धर्मदेशना 300 भाग पूरा भएकोमा अत्यन्त हर्ष व्यक्त गर्दै भन्तेज्यूप्रति कृतज्ञता भाव व्यक्त गर्दछु र सुस्वास्थ्य र दीर्घायुको कामना पनि व्यक्त गर्दछु भन्तेज्यूप्रति। र यो धर्मदेशना कन्टिन्यू हामीले सुन्न पाइरहेकोमा हामी एकदमै खुसी छौं। अब धेरैले धर्म भनेको के हो भन्ने कुराहरू पनि धेरैले बुझिसकेको छ र अब यो कोरोनाको कहर चाहिँ अझै पनि समाप्त भएको अवस्था छैन। यस्तो बेलामा हाम्रो घरमा ज्येष्ठ
आमा बुवा बाजे बजेहरू घरबाट बाहिर जान सक्ने अवस्था छैन र उहाँहरूको सुरक्षाको लागि हामी पनि घरैमा अत्यन्त जरुरी काम भए मात्रै बाहिर जाने नत्र घरैमा बस्ने अवस्था छ। यस्तो बेलामा पनि दिनहुँ हामीले धर्मदेशना घरैमा बसेर सुन्न पाउनु हाम्रो पनि एकदम भाग्य हो। हाम्रो कुनै जन्मको पुण्यको फल नै हो भन्ने ठान्दछु र यो देशनाले धेरै अब अहिलेसम्म पनि कोरोना पोजिटिभ देखिरहेको छ। उहाँहरू कोठामा 14 दिन बस्ने अवस्थामा पनि उहाँहरूले पनि देशना सुनेर उहाँहरूको घाउमा मरम जस्तै यो काम गरिरहेको छ देशनाले र डिप्रेसन भएर स्लिपिङ ट्याब्लेटसम्म खानुपर्ने बिरामीहरू मैले नै देखेको छु। उहाँहरूलाई अहिले चाहिँ त्यो औषधि छोडेर यो देशनाले हामीलाई औषधिकै रूपमा काम गरिरहेको छ भनेर पनि व्यक्त गर्नु भइरहेको छ। यस्तो देशनालाई हामीले सधैँ सुनिराख्न पाऊँ भन्ने आशा लिएकी छु भन्थे र यो देशना कन्टिन्यू सुनिराख्न पाऊँ भन्ने नै इच्छा छ सबैलाई। यति भन्दै मेरो 2 शब्द म यही अन्त गर्छु। भगवती सर्वमङ्गलम। सर्वप्रथम त भगवान बुद्धप्रति वन्दना, त्यसपछि हाम्रा श्रद्धेय भिक्षु बिमलुप्रति पनि सादर वन्दना। उहाँद्वारा प्रस्तुत गरिएका विभिन्न धर्मदेशना हामीले महिनौदेखि सुन्दै आइरहेका छौँ। आजको यस युगमा कोरोना कालको अवस्था सँगसँगै मानिसहरूले भोग्न बाध्य भएका विभिन्न परिस्थितिहरू बीच पनि यस्ता सकारात्मक भावना सहितको, सकारात्मक ज्ञान तथा ऊर्जा सहितको यस्ता धर्मदेशना जुन भिक्षु बिमलोद्वारा हरेक दिन बिहान जुन अनलाइन मार्फत चाहिँ दिँदै आइरहनु भएको छ, यसको लागि उहाँप्रति हामी सम्पूर्ण नेपाली समुदाय लगायत सम्पूर्ण विश्वका मानव समुदाय नै उहाँप्रति एकदम कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। उहाँको कारणले हामीले घरमै बसी बसी पनि एउटा शुद्ध भावनाका बुद्धका विभिन्न ज्ञानयुक्त कुराहरू हामीले श्रवण गर्नु पाउनु हामी सबैको लागि एउटा अहोभाग्य नै हो। यस्ता कार्यक्रमहरू नियमित हुनुपर्दछ जस्तो मलाई लाग्दछ, किनभने आजको परिस्थिति एकदम विषम छ। मानिसहरूले थुप्रै दुःख कष्टहरू भोगिरहेको स्थिति छ। अर्थव्यवस्थापन पनि एकदम कमजोर तथा डामाडोल भइरहेको तथा मानसिक स्थितिहरू पनि एकदम कमजोर भइरहेको स्थितिमा यस्ता धर्मदेशनाहरूबाट मानिसहरूलाई एक किसिमको मानसिक तथा आध्यात्मिक बल प्राप्त हुन सहयोग हुन्छ र यसले जीवनयापन गर्न सबैलाई चाहिँ एउटा सहज वातावरण तयार पार्न सक्छ भन्ने मलाई विश्वास लागेको छ। यस्ता धर्मदेशनाहरूबाट हामीले विभिन्न सकारात्मक ऊर्जाहरू प्राप्त हुन गई हाम्रो चाहिँ जीवन चाहिँ एउटा चाहिँ सकारात्मकतातर्फ लाग्न चाहिँ प्रेरित रहन्छ र साथै यसले चाहिँ यसबाट हामीले पाउने विभिन्न ज्ञानहरूले चाहिँ हाम्रो भावी सन्तति तथा हामी स्वयं पनि एउटा सही मार्गमा गएर चाहिँ हाम्रो जीवनलाई चाहिँ सफल तथा निर्वाणको लक्ष्यतर्फ हामी अगाडि बढ्न सक्छौँ जस्तो मलाई लागेको छ। यिनै कुराहरू राख्दै आज म अन्तिममा भिक्षु बिमलो प्रति चाहिँ एकदम सादर अभिवादन तथा आभार व्यक्त गर्न चाहन्छु। उहाँलाई धन्यवाद टक्राउन चाहन्छु। उहाँको कारणले यो सम्भव भएको छ र यो प्रोग्राम चाहिँ अझै नियमित रूपमा चलिरहोस् भन्ने मैले कामना गरेकी छु। धन्यवाद। नमो बुद्धाय, नमो धम्माय, नमो सङ्घाय। श्रद्धेय भन्तेजुप्रति सादर वन्दना। भन्तेजुको लाइभ धर्मदेशनामा जोडिनुभएका सम्पूर्ण महानुभावहरूप्रति जुजुल्पा हार्दिक अभिवादन। म शान्ता साक्य लपु तापाखेलबाट। सर्वप्रथम त हालसम्म
निरन्तर लाइभबाट बुद्ध धर्मसँग सम्बन्धित विषयवस्तु प्रस्तुत गरी धर्म ज्ञान प्रदान गर्नु भई लाभान्वित तुल्याउनु भएकोमा म भन्तेजुप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। बुद्ध धर्म वास्तवमा सार्वकालिक, सार्वभौमिक, मानवीय एवं वास्तविक धर्म बारे लकडाउनको समयदेखि हालसम्म निरन्तर लाइभबाट धर्म देशना गरिएको सायद यो नेपालमै पहिलो हुनुपर्छ जस्तो मलाई लाग्छ। किनभने योभन्दा अगाडि यसरी लामो समयसम्म धर्म देशना गरिएको चाहिँ ज्ञात चाहिँ छैन। त्यसैले नेपालको बौद्ध धर्मको इतिहासमा यो देशना ऐतिहासिक नै हुनेछ जस्तो मलाई लागेको छ। उहाँले हालसम्म गर्नुभएको धर्म देशनाबाट अवश्य नै सबैले मतलब कुशल कर्म गर्न, सबैलाई कुशल कर्म गर्न अभिप्रेरित नै गरेको छ, गर्नेछ, गरिरहेको पनि छ जस्तो मलाई लाग्छ। साथै मन, वचन र कर्ममा सकारात्मक ऊर्जा पनि थपेको छ। यसको सम्पूर्ण श्रेय वास्तवमा बुद्ध धर्म र धर्म देशना गर्नुहुने श्रद्धेय बिमलो भन्तेज्यूलाई नै जान्छ जस्तो मलाई लागेको छ। अन्तमा उहाँप्रति उहाँको सुस्वास्थ्य र मंगलको कामना गरी हामी सबै परिवारको तर्फबाट आभार व्यक्त गर्दै उहाँलाई साधुवाद दिन चाहन्छु। साधुवाद, साधुवाद, साधुवाद। भवतु सब्ब मंगल। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उस्पल भगवान बुद्धैता वन्दना। अथे श्रद्धेय बिमलो भन्दैता वन्दना। अथे धर्म पास्पी फेसबुक लाइक स्याचपी सकस्तान जजल्लपा जी सानी छोरी साके ख जी नटा येलो पाखे अध्यक्ष नाबा ध्याव फेसबुक लाइभ पाखे धर्म देश नयाँ बिजाओ जो जुन तो बिमलो भन्डे पाखे जियाचोंगो कम से कम 300 एपिसोड छैन उगे लागि बिमलो भन्डे त यो साधु बाटो हार्दिक बढाई ज्ञापन या नाचना अथो धर्म देश न यो बारे सुधारा छ। धर्म देश न चाहिँ एकदमै बाला मने दुन्ठ्याङ्क द्वावा सिच्चु सिच्चो द कुस्यान कयो धर्म देश न कया यो के थप्ने जीवन चाहिँ सार्थक याद हैगो चाहिँ मन टुनाचना अथे जिन नि 9 बजे जुल्ला चाहिँ वस्पल भन्टे यो धर्म देश न नि नाचन गुजुल धर्म देश न न्याना जिता चाहिँ यो के फाइदा जुगो दु छारा छ जी परिटी विद्यार्थी न ख परिटी विद्यार्थी जुयो कारण yana न तो धर्म देश न निनले यो के हरेक जातक बाख त जुल हरेक चाहिँ दुन्ठ्याङ्ग नाप बनाचन बोले अपास मोठो आ चाहिँ दुयङ्ग जुन बिमलो भन्टे न कना विजय ख ओ चाहिँ एकदमै बालाना एकदमै ठु एकदमै आ पर्यटन यो के ग्वाली जो अरे ज्या बिमल भन्टे त यो के साधुवाद न बियाजना अरे बिमल भन्टे चाहिँ नि आ छम तस्कए यो के बहु प्रतिभा धुमा धामा अस्ति हो छारा छ बिमल भन्टे न धर्म देश न याना विजयगो शैली न तस्का बाला जो अरे कविता गजल हरेक चीज चाहिँ नि भन्टे न फेसबुके चाहिने तया विजय उयो न जिमसम बराबर बनाछन अथे बिमल भन्टे न किताब न चया बिजा अथे चित्रकला न याना बिजा ढाउने भन्टे चाहिँ नि यो के मल्टी ट्यालेन्टेड धामास्ति हो यो के भन्टे यो गुण चाहिँ यो के डो ज्याजन अथवा ज्या चाहिँ जिमसा चाहिँ भन्टे न चाहिँ नि 9 बजे जुल्ला चाहिँ धर्म देश न याना विजय जुन वठो भगवान बुद्ध यो 84,000 धर्म स्कन्द त्यो बारे दुयङ्ग ठठीक कना बिजागो चाहिँ नि तस्कए जिन्ता चाहिँ नि फाइदा है ताया छन जिता चाहिँ जिता जीवने जिता मरेको मगाउ जस्तै चतुर आर्य सत्य आर्य अष्टाङ्गिक मार्ग
अयो चाहिँ झी जीवन सार्थक या लागि जीवन बालक हनाया यंकी लागि भगवान बुद्ध यो धर्म त बालक ठठीक छको छको डटले दुयंग चिसा थेना वस चित थेजी धया चाहिँ नि एकदम या बालक कना विजय अरे आछि मिसा पिन्त न माउ गृहिणी पिन्त माउ गयो धर्म देशना बिउसा जिरयो भन्दैन एकदमै सोचेना विचारेना गुक्त मनुटे त ठीक ज्ञान वर्धक जुइक धैथे चाहिँ नि अझै विमल भन्दैन कना विजय विश्लेष चाहिँ नि गएना छे चलैयामा जस्तै विसा खायो बाखजुल प्रजापति गौतमी बाखजुल अयो यो चाहिँ नि झिस प्रेरणादायक जुपट्टि बाखत चाहिँ नि मिसटे लागि धैथे चाहिँ भन्दैन कना विजय अथे क्याम ह्यापीसँग गठियामा मा बाउसँग गठियामा थियो चाहिँ नि अयो ज्ञान वर्धक यो गृह विनय यो बारेन एकदमै छे हरेक छे न माउ थियो ज्ञान वर्धक चाहिँ नि ठठीक मनुटेसँग ठीक सरल भाषा गेना मनुटेसँग ठीक थियो चाहिँ नि विचारेना है कना विजय ठ्याछ जिम दसले जिम त थपिन त ठया चौथेन ता एज्या भन्टेन चाहिँ छोटै द बखकने चाहिँ निरन्तरता यनाइ विजयमा ठुके चाहिँ डिकी मजो भन्टे चाहिँ नि यो कुए साडु बाडु यो कुरे किट गेटा व्यक्त यनाजना तो चाहिँ नि झ्याप्ले न नि देमा देखा चाहिँ नि जे थियो बुद्ध धर्मसँगपट्टि चाहिँ नि थयो मन एकचित याना चाहिँ नि भविष्य चाहिँ नि चिसा चाहिँ तो धर्मैट विकास यानायंगा धर्म प्रचार यागी जिन छमनि मेस्त जन थियो बाखन्याले गयो मनि याउँछ थियो धर्म झिपे वन फेकमा रगा चाहिँ जिन फक्कस्तान कना जनोडो अठिज्या जे चाहिँ फेसबुक मार्फत नथा चिसा चाहिँ नि त्यो पर्यटन बनान चिसा तो धर्म देश नेनले यो पे ठठीको ठु ज्या चाहिँ भन्टेपट्टि यो को आभार व्यक्त या चाहिँ नि थोर नि न्याप्ले निरन्तरता याना नि यो को टाइम मक्सान 1 घण्टा 8 घण्टा जुसान नि निरन्तरता याना विजय थियो चाहिँ नि आशा कया जिठो छको ज ख चाहिँ थनन्तो को जाका भगवतो सब मंगलम साधु साधु साधु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स बुद्धं पूजेमि धम्मं पूजेमि संघं पूजेमि सर्वदेय भन्ते विमलोजुमा वन्दना। सम्पूर्ण धर्म मित्रहरू कल्याण मित्रहरूमा उसको यो चिसो मौसममा धर्म रसको न्यानो अभिवादन। भन्टीज्यूको यो धर्म देशनाको एक भागबाट सुरु भई 300औं भाग पूरा हुन गइरहेको यो सु अवसरमा आफ्नो मेरो यो दोस्रोचोटि पनि फेरि आफ्नो अनुभव सानो भए पनि शेयर गर्न पाउँदा खुसी लागेको छ र धर्म देशना सुन्ने क्रममा यो चाहिँ बिहान बेलुकाको खाना जस्तै खानुपर्ने जस्तै धर्म देशना पनि सुन्नुपर्ने बानी भइसक्यो र कुनै बेला यो धर्म देशना सुन्न नपाउँदा कता के हराए जस्तो के नपुगे जस्तो त्यस्तो महसुस हुने भयो र मैले फेरि दोहोऱ्याएर त्यो छुटेको समयमा फेरि पछि चाहिँ सुन्ने गरेको छु र जसरी खानाको अभाव हुँदा कता छटपटी जस्तो हुन्छ त्यस्तै धर्म देशनाको सुन्न नपाउँदाको अभाव पनि त्यस्तो हुने समेत आफूलाई त्यस्तो महसुस भएको यहाँहरू समक्ष मैले शेयर गरेँ र यो देशना को अथवा यो कथाहरूमा मात्रै सुनेर मात्रै मख पर्ने त होइन तर यो कथाबाट सुनेर त्यहाँबाट उपलब्धि कुराहरूलाई जीवनमा उठाउन सक्नुपर्छ। परम्परा र कथा श्रवणले मात्रै त केही हुनेवाला छैन र पनि त्यहाँबाट सुनेको कुराहरूबाट आफ्नो जीवनमा उतार्न सक्नुपर्छ भन्ने त हुन्छ तर पनि फेरि पनि बानी चाहिँ त्यो सुन्नुपर्छ के भयो होला आज के भन्नुभयो होला भन्ने खालको त्यस्तो चाहिँ बसेको हुँदा यसलाई चाहिँ
भन्तेज्यूले जुन हामी माथि दया करुणा राखेर हामीलाई अनुकम्पा राखेर निरन्तर अथक प्रयाससँग यो देशना गर्नुभएको छ। त्यो देशनाप्रति कोटि कोटि वन्दना गर्दै फेरि पनि भन्तेज्यूको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै हामीहरूमाथि फेरि पनि निरन्तर यसै गरी धर्म देशना गर्न सक्नुहोस् र हामीले त्यो देशना श्रवण गर्न सकौँ भन्ने कामना गर्दै भन्तेज्यूमा कोटि कोटि वन्दना गर्दै सम्पूर्ण कल्याण मित्रहरूमा पनि यो आफ्नो अनुभव सेयर गर्न पाएँ र सब शुभ मङ्गलम भन्दै भन्तेज्यूको सुस्वास्थ्यको कामना गर्दै आफ्नो यो सानो अनुभव यहीँ समाप्त गर्दछु। भवतु सब मङ्गलम। सर्वप्रथम सबैमा सादर वन्दना। मेरो नाम मधुसूदन प्रताप मल्ल। म काठमाडौँ सामाकोशी टाउन प्लानिङमा बस्दछु। म एकजना रिटायर्ड सिभिल इन्जिनियर हुँ। भिक्षु विमलज्यूको धर्मदेशना निरन्तर भई यस 300औं भागसम्म अविच्छिन्न रूपमा हुनुलाई मैले बुद्ध धर्म शासनमा उहाँले इतिहासै रच्नु भएको ठान्दछु। धर्मदेशना सुनेर मलाई शील पालना गर्न निकै सघाएको छ र ध्यान भावनामा रहन पनि ठूलै सहयोग गरेको छ। यस्तो महामारीको काललाई पनि सद्मार्गमा लाग्न मोड्न सफल भएको म ठान्दछु। भिक्षु विमलोको देशना सुनेर म पनि भिक्षु सङ्घमा आबद्ध हुने ठूलो इच्छा जागेको छ। यसले जनजनकै लोककै कल्याण भइरहेको भावना जाग्दैछ। भिक्षु विमलो एवं सङ्घमा ठूलो श्रद्धा जागेको छ। उहाँको उत्साह र लोक कल्याणकारी भावना एवं गर्दै आउनुभएको देशनाले सबैमा राम्रो होस् मङ्गल होस् भनी धेरै धेरै साधुवाद व्यक्त गर्दछु। भवतु सब मङ्गलम। अनन्त गुण्या बिजामा अरट सम्यक सम्बोधयत वन्दना विमलो भन्टयत सादर वन्दना जी यल गाबाल सान्नानी बजाचार्य नवनाचनु भन्टे योपट्टि धर्मदेशना 250 भाग सिरेका 300 भाग ढेल चाहे मचाएका गयो सल्ल न्याना वनाचंगु जुल झक्कै न्यासा न्यानी मगाउपट्टि भन्टे योपट्टि धर्मदेशना उकेले पराभव सूत्र न ठौकने मरेक मगाउ ठेटाका चना पराभव सूत्र यो ज्ञान न अठेन्डो उखन यो सासु बुहारी योपट्टि धर्मदेशना न तस्कय आएटा सान्दर्भिक जो ठौकने भौमस्ते नलिमला त्यो हिसाबमा चाहिँ मापिन्ट स्वयं मल्ना चाहिँ हिसाबमा मापिन भौपिन्ट न मापिन्छ या हिसाबमा खला आठ डोको साना मापिनी भौपिनी चाहिँ आडोक्सा लिमला खट हेउन ज्यावे ढङ्ग एसा न माजपिनी भौपिनी भरि चाहिँ ठी मजिमा ढेउ किस्मा ठो जाइने टस्का बालाउपट्टि धर्मदेशना टाका जना अठेन्डो गङ्गे जाटक ढेउन टस्का बाला टाका जना छ्याटाबले आठौँने न्याठ्याचक भेसक वसा वस्या जी छा कम ज्याउनी माव वस्या जिला बालका उनी व जिस्या व बाला कि मजो ढेउ दखुस्या न यो कमण्ड वया चोंगु चाहिने जो नि ठो गङ्गे जाटक न सापे बाला तलै यल अठेन एज्या भन्टे यो धर्मदेशना चाहिने झ्याब्ले निरन्तर ज्याच युक्कै बाबा लाउपट्टि ज्ञान वर्धक चाहिने धर्मदेशना यनि दया चन तस्का खुसी जो लेटाव आठैपट्टि धर्मदेशना ढेउ न्या मनोटे यो मन परिवर्तनलाई अवश्य ज्यावे टाका चना एजोनी धर्मदेशना निरन्तर ज्या वहाँ यो ठे चौका अले छौ चाहिँ जिउ मने यो भन्दै योपट्टि ब्यारेज गर्न सिकावे इच्छा दया चाउँदो अले भन्दै यो ब्यारेज नाच ध्यान चना ध्यान अभ्यास आउन छौ इच्छा दया चाउँदो अस्पल भन्दै न लकडाउन नसे आटक 300 भाग तक निरन्तर रूपमा धर्मदेशना बिहा बिजा जुला नमा लकडाउन बुलेला 500-600 मनुटेसा ए धर्मदेशना न्याना चौंग जुला तो उले आ चाहिँ आटकन मनुटे मछि व्यस्तता यो बावजुद न 200 मनुटेसाला न्याना ए चौंडो 200 न कमला जे मगर मछि मनुटा ब्यारे चौसा ब्यार छगुले जाठे म जाठे वही पैसा या
धर्मदेशना येना मनोटेट आकर्षक या ठेव भन्टे योपट्टि आकर्षक शक्ति येना ये शक्ति डोली ये थे मनोटे धर्मदेशना न्यौ टिका ट्यागा जना अठेन्डो आ जिन कता कता वना धर्मदेशना 9 बजे गुबले जी धर्मदेशना न्यु देयो हिसाब चाहिँ नि घरि सोस जायना जने दुल 9 बजे जुल की धर्मदेशना न्यु बाडिया जी रंगो दुल अले जो नपा नमा मोबाइल हाका त जो परिवार डको साना मुन्यनियो मुन्यना जुनियो ये जुल अठेन्डो भागी उपटि धर्मदेशना न्यनि बिलेना आठो रंगा छुजी थे रगा मेउ भागना कने खनु न्यनियो कोटो हल्टा जिया जुनि एकना 9 बजे जुल्ला धर्मदेशना न्यनियो इच्छा जियो जुल अले आठो धर्मदेशना एना जिमिला पुन्यान मडन नि याद या चंग जुल सुय न जर्मनी जुल छु जुल ढासा न पण्डे यो आशीर्वाद न काखना चंग जुल यो लेटा या जना सा नमो बुद्धाय नमो धर्माय नमो संघाय नमो बुद्धाय वहाँ शील समाधि र प्रज्ञाले युक्त हुनुभएका शाक्य मुनि बुद्ध भगवानलाई कोटि कोटि वन्दना। बिमलो भन्टेलाज्यूलाई वन्दना। 300 भागसम्म निरन्तर धम्म देशना दिनु भएकोमा भन्तेलाई धेरै धेरै साधुवाद टक्राउन चाहन्छु। भन्तेज्यूले सबैले बुझ्ने गरी जुन सरल भाषामा धम्म देशना दिनुहुन्छ त्यो देशना साह्रै नै सान्दर्भिक लाग्छ। भन्तेज्यूले लकडाउन भएदेखि एक दिन पनि नबिराई सधैँ नै धम्म देशना दिँदै आउनु भएको छ। यो उहाँले गर्नुभएको गुण कहिले पनि बिर्सने छैन। विपस्सना ध्यान 3 वर्ष अगाडि नै गरिसकेको थिएँ, तर अहिले भन्तेज्यूको धम्म देशना सुनेर अझ धेरै नै सरल भएको महसुस गरेको छु। अब जति दिन जिउँछु सकेसम्म सत्कर्म गरेर जिउने प्रयास गर्दछु, सन्तोष मानेर जिउने प्रयास गर्दछु। ध्यान गर्नुभन्दा पहिला रिस उठ्थ्यो, तर ध्यान गरिसकेपछि मेरो रिस उठ्न धेरै हदसम्म कम भएको मलाई महसुस गरेको छु। त्यसैले भन्तेज्यूको धम्म देशना सुन्नुहुने सबै धम्मप्रेमी महानुभावहरूलाई जीवनमा कम्तीमा पनि एकपल्ट भए पनि विपस्सना ध्यानमा बस्नुहोला भनेर मेरो अनुरोधलाई पनि स्वीकार्नुहुन्छ होला भन्दै मेरो भनाई यही अन्त गर्दछु। भवतु शब्द मङ्गलम्। सबैको मङ्गल होस्। राजेश वज्राचार्य, तानसेन, पाल्पा। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। ओस्पोल भगवान बुद्धयता वन्दना, पण्डिता सादर वन्दना। जी दिव्य लक्ष्मी साक्य महान भवन 26 कना धर्म देशना कना बिजागु 300 भाग पुरा जोगु उपलक्ष्य भन्टेयाता यक्को साधु बाटु जिमिगु दुन्नुगलन निसे 26 ठो उपदेश याता निरन्तरता बियाना चंगुली कोरोना याउ सम इले मन शान्त जुका चने दत उपदेश जना जिमिगु समय धर्म कार्य सदुपयोग या दत निया निठौ 2 घण्टा 2.5 घण्टा लगातार उपदेश कना बिजाय गुथाइगु अपुगु जामकु छपी न्यने हे डुगुठेन चंका न्यायपुका सरल तरिका उपदेश कना बिजाट
घुब्ले हे न्येने मनंगु बुढकालिङ जाट सरल तरिकाङ कना बिजाट अभि धर्म नम छपिसं सरल तरिकाङ कना बिजाट धर्म देशना याटा ठक्कै निरन्तरता याना विजयगो ढाइगो आशा याना चना साधु साधु तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भन्ते वन्दना जिउ नारत्न कमल ताम्राकार ख जिउ छे मरु ये जी नियमित श्रोता ख भकान्यना थे उकेत सार याना यंक्यो निनी व्यवहार छला यंके सेकमा झिसा मचाको वइ चंगो राग देश म या त चाका यंकेको लागि कुटो या सतिनी भकान्यना थे जुई तथे नियमित रूपमा भाकन्यने दैतैगो आशयन चोना भवतु सब मंगल साधु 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 नमामि बुद्धं गुणसागरं तं नमामि धम्मं सुगतेन देशितं नमामि संगम मुनिराज सावकं नाभाले भगवान बुद्धया चरणे वन्दना अले भिक्षु संघप्रति लिसे श्रद्धे भन्ते विमल प्रति सादर वन्दना जी सबिना शिखराका न्यूरत्य बाल जी ठो धर्म देशना सके समुटुटे महसे न्याना वया चुनावको ख जी छम रेगुलर धर्म देशना न्याना मिख जी ठो देशना न्याना यको हे ज्ञान ठुका क्या पट बुद्ध शिक्षा कठ सकल प्राणी पिण्ड मैत्री करुणा दया श्रद्धा भाव स्वयमा अले फक्को फुचागो कठ मदती यामा ढैगो विषयलेन शिक्षा क्या फट अठे फक्को दान धर्म व कुशल कर्म याना पुण्य संचित या फेमा अन्त्य बुद्ध धर्म संप्रति श्रद्धा तया पंचशील पालना याना वने फेमा याना उन्तेमा वन्दना साधु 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 भवतु सबम तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो बुद्धाय नमो धर्माय नमो संघाय भगवान बुद्ध यागो चरणे वन्दना नापालकी अले भिक्षु संघयात लिसे श्रद्धे विमलो भन्ते प्रति सादर वन्दना व आभार जी मेरिना बैदे सीता पाइला आदेश्वर निवासी जी छम रेगुलर धर्म देशना नेनामी उपासिका ख ठो धर्म देशना अति हे सुन्दर गहन मार्मिक व ज्ञानवर्धक जोगुली याना ठोके अझ धर्म यागो लपुई थप ऊर्जा प्रदान जोगो जी त्याका छोना अठे निरन्तर धर्म देशना नेने दयमा ठुकी याना बोधि ज्ञान प्रज्ञा ज्ञान व चित्त शुद्ध याना सकारात्मक सोच या विकास जीवने याना वने भएमा बुद्ध शिक्षा ढैगो हे मुख्य रूप मानव प्रति भेदभाव यागो सोच या तो त्याग याना मैत्री भाव करुणा भाव व श्रद्धा भाव बोलंगा व्यवहारे छलायंकेगो ख बुद्ध धर्म संघ प्रति विश्वास आस्था व श्रद्धा तया स्मृति समता जोना समता वान जुया जीवने ह्यान वने फेमा अठे सकसित फु चागो मदत याना वने फेमा जीवने दान धर्म कुशल कर्म व पंचशील पालन याना पुण्य संचित या फेमा अन्त्य त्रिरत्न सर्ने वना निर्वाण पढ्या कामना या फेमा बुद्ध पूजेमी धम्म पूजेमी संघ पूजेमी वन्दन साधु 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 भवतु सब मंगलम नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स बुद्ध पूजेमी धम्म पूजेमी संघ पूजेमी सर्वप्रथम भगवान बुद्धको चरणमा वन्दना अनि भिक्षु विमललाई सादर वन्दना म क्षितिज वैद्य सीता पाइला आदेश्वरबाट मैले यो धर्म देशना मेरी आमाले सधैँ सुनिरहनुहुन्थ्यो मैले पनि यसलाई सुन्दै गएँ अनि यसप्रति नबुझेको कुरा देशना सकिएपछि आमासँग सोधेँ आमाले स्पष्टका साथ बुझाउनुहुन्थ्यो मलाई
यो बुद्ध शिक्षाबाट मैले मानवीय भावना लिएर जिउनुपर्छ भन्ने ज्ञान पाएँ अनि सक्दो अरूलाई मद्दत गर्नुपर्छ, दान धर्म शील पालना गर्नुपर्छ, अन्त्यमा पञ्चशील पालना गरेर जिन्दगीमा अगाडि बढ्नुपर्छ भन्ने शिक्षा पाएँ। सबैमा मैत्री भाव, करुणा भाव र श्रद्धा भाव जगाउनुपर्छ भन्ने ज्ञान पनि यो धर्म देशनाबाट बुझे। वन्दना। साधु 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 भवतु सब मङ्गलम्। म सरिता साके एकान्तपना भाटा। बुद्ध धर्म सङ्घलाई वन्दना, आमा बुवालाई वन्दना, श्रद्धेय बिमल भण्डेज्यूलाई वन्दना, फेसबुकमा हेरिरहनु हुने सम्पूर्ण धर्मप्रेमी साथीहरूलाई नमस्कार। सबभन्दा पहिले आज म 300 भागसम्म निरन्तर रूपमा धर्म देशनाको लागि बढेका साथ शुभकामना दिन चाहन्छु। म यति भन्न चाहन्छु कि जति पनि उत्कृष्ट एवं प्रेरक धर्म देशनाहरू सुन्न पाएको कारण आज राइट प्लेसमा आउनु भएर नै हो। भण्डेज्यूको कृपा हो। बुद्ध धर्म दानशील भावनाको धेरै बारे अर्थ बुझेकी छु। दानको फल धेरै प्राप्त हुने हुँदा मैले ठाउँ ठाउँमा दान दिने गरेकी छु, शील पनि गरेकी छु, ध्यान पनि दिनको 2 जति बिहान र बेलुकी गर्ने गरेकी छु। भण्डेज्यूको देशना निरन्तर रूपमा भविष्यमा पनि सुन्न पाउने भन्ने आशा गर्दछु। भण्डेज्यूलाई अपार साधुवाद। साधु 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 भवतु सब मङ्गल। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। शरदे विमल भण्टेज्यूमा साधारण वन्दना र म सुनमाया पुन बागलुङबाट। भण्टेज्यूको 296 भाग पुग्नसम्म धर्मदेशना मैले सुन्दै आइरहेको छु। कुनै बेलामा आफ्नो काम विषयले छुटे पनि पछि बिहान बेलुका भए पनि मैले निरन्तर रूपमा सुन्दै आइरहेको छु। र यो अहिलेको समय कोरोना महामारीको समयमा यो मन विचलित भएको बेलामा पनि भण्टेज्यूको धर्मदेशना फेसबुकबाट सुन्न पाउँदा मलाई धेरै आनन्दित र मनमा शान्ति आएको छ। र भण्टेज्यूको धर्मदेशना जति पनि छ आफ्नो जीवनमा लागू हुने देखेँ मैले। र अझ पनि भण्टेज्यूले धर्मदेशना कहाँसम्म पुर्याउनुहुन्छ त्यतिसम्म मैले सुन्ने इच्छा छ, सुन्नेछु भन्दै शरदे भण्टेज्यूमा फेरि साधारण वन्दना गर्दै बिदा हुन्छु। भगवतु सब मङ्गलम्। भगवतो अरहतो सम्मा सम्बुद्धस्य। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। सर्वप्रथमला श्रद्धेय विमलो भण्टेयात सादर वन्दना। नाप निरन्तर 300 एपिसोड तक अतुट रूपं धर्म देशना कन्या बुझ्यागुने शुभकामना नाप बराइते छना जना। भण्टे न लकडाउन या सुरु निसे समय सापेक्ष आटक निरन्तर समय सापेक्ष धर्म कक्षा साकक्षा धर्म देशना बुद्ध जीवनी जातक कथा आदि कना बिजागुले यको साटुबाद छ पिनेगु देशना नेने दया लकडाउन समय वंगु हे मजाल लकडाउन छगु प्रतिकूल समय या त न छगु बुद्ध धर्म प्रचार प्रसार याना अनुकूल याना बिजाट थुके न भन्टे या त यको साटुबाद थ अनलाइन देशना छगु ऐतिहासिक कथ छे चोना जिमिस यको बुद्ध धर्म सम्बन्धी मसिगु खतन छर्लङ्ग जुइक सिकित त लकडाउन या समयले मनु त आकुल व्याकुल जिया चौपिन्छ पलखसा नियमित रूप बाख त नेने दया जिपी धन्य जुइत त गुल्ली छेन पिहावे मफुपी बाजा अजीवन नाप मेमे पिन लकडाउन न याना पिहावे मफुपिन त सकल परिवार नाप जना धर्म देशना नेने त ठुकी या त न भन्टे या त यको साटु बाट ठछे याना न्याब्ले अतुत रूप निय निठ छकौसा धर्म देशना नेने दई धका भलसा कै चोना बाख नेने बले मन हे याउ खेचो उकी थो धर्म देशना अतुत रूप निरन्तर न्याका यंके माथे छो थो धर्म देशना नेना अफोल मनुतेगु मन स्थिर जिया
धर्मे मन पोसागु न टाका चोना अन्तए निरन्तर 300 एपिसोड तक अतुट रूप धर्म देशना कना बिजाबुली शुभकामना नाप बढाई दिएछना चोना। साधु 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 भवतु सब मङ्गलम। नमो तस्स भगवतो सम्मा सम्बुद्धस्स। साधुवाद बिमलवन्ते साधुवाद। 300 एपिसोड भएकोमा यहाँलाई धेरै धेरै साधुवाद र शुभया। हाम्रो जिन्दगी भनेको यस्तै गइरहेको हुन्छ र जिन्दगीलाई दोहोऱ्याउनु अति गाह्रो हुँदो रहेछ गृहस्थी जीवनमा। त्यही पनि यहाँहरूको उपदेशले संसारलाई परिवर्तन हुँदो रहेछ, गर्नु पनि सक्दो रहेछ बुझेपछि। र हामीले दिनहुँ यस्तो प्रवचन सुनेर आनन्दित भइरहेछौँ। हामी यस्तो इतिहास, यस्तो बुद्धकालीन इतिहास हामीले सुनिरहेका छौँ र कहिले कहिले नसुनेको पनि कथाहरू हामीले सुनिरहेछौँ। अनि हामीलाई उपयुक्त हुने उपदेश यसमा समेटेको छ। हामी धन्य भइरहेछौँ र साथै हाम्रो उपर पशुपाल भन्तेले गरिरहेको करुणा र दया जस्तैले हामीलाई जिउनुमा आधार भइरहेछ। यहाँलाई र भन्तेलाई सबैलाई साधुवाद छ र सबैको हार्दिक शुभकामना र मङ्गलमय कामना गर्दैछु। भवतु सब मङ्गलम। साधुवाद। ओम नमो बुद्धाय, ओम नमो धर्माय, ओम नमो संघाय, नमो रत्नत्रियाय। पृछु विमलो हजुरलाई प्रणाम वन्दना। मेरो नाम सुवर्ण बज्राचार्य हो। मेरो घर डल्लु चौतारा वडा नम्बर 15 मा पर्छ। मेरो कुल घर पनौती हो। म नमबुद्धको पुजारी पनि हो। हाल अहिले अस्ट्रेलियामा आइरहेको छु। हजुरको देशना मैले सुनेर धेरै मलाई खुसी लागेको छ, आनन्द आएको छ। बुद्धप्रति अति मलाई श्रद्धा लाग्छ, भक्ति गर्न मन लाग्छ। तैपनि बुद्धप्रति मलाई केही पनि त्यति थाहा छैन। बुद्धप्रति आस्था श्रद्धा अति नै मनबाट लाग्छ। इन्डियाको चाहिँ श्रावस्ती, अजन्ता, मिलन्डा, कुशीनगर पनि महास्थानमा घुमेर पनि आएको हो। तैपनि बुद्धप्रति मलाई त्यति धेरै थाहा छैन। हजुरको चाहिँ देशना सुनेर धेरै आनन्दित खुसी लागेको छ। म दिनका दिन सुन्ने गर्छु। हजुरको चाहिँ चैत्रबाट सुरु भएको भए तापनि मैले चाहिँ असारबाट मात्रै सुन्न पाएको हो। मलाई चाहिँ प्रेरणा गराउने हुनुहुन्थ्यो गौतम राज कर्णिकार, मीना राज कर्णिकारले मलाई भिडियो पठाउनु भएको थियो पहिला। अनि उहाँहरूको पठाउनु भएको भिडियोले मैले चाहिँ सुन्ने गरेको। त्यहाँदेखि चाहिँ एक दिन नछुटाइकन सुनिरहेको छु। मलाई असाध्य आनन्द भइरहेछ भगवान् बुद्धको बारे थाहा पाउँदाखेरि, देशना सुन्नु पाउँदाखेरि अति नै खुसी लागेको छ। प्रणाम छ। अर्को कुरा मलाई चाहिँ देशना के ध्यान बस्नु मन लागेको थियो छ, तर म सुगरको रोगी छु। इन्सुलिन लिनुपर्छ, औषधि खाइरहनु परेको छ। हुन्छ हुँदैन थाहा छैन। विपश्यना ध्यान बस्ने चाहिँ अति रहर भइरहेको छ। त्यस्तो मान्छेले बस्नु सक्छ सक्दैन, रोगीले हुन्छ हुँदैन। हजुरलाई प्रणाम। आजलाई यति हो। मौका मिले पछि भेटौँला हजुरलाई। नमस्ते।
तर्सो भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि सङ्घं मुनिराज सावगतं नमो बुद्धाय नमो धम्माय नमो सङ्घाय। सर्वप्रथम गोस्पोल सम्यक सम्बुद्धलाई वन्दना। सधैँ गुरुवर भिक्षु भिमोलो भन्तेज्यूलाई वन्दना र यस फेसबुक लाइभमा जोडिनु भएका फेसबुक लाइभबाट धर्म देशना हेरिराख्नु भएका सम्पूर्ण महानुभावहरूलाई वन्दना। म सुनिता श्रेष्ठ बिक खाँची ढोल ललितपुर वडा नम्बर 16 पाटन हाल जापानमा बस्दै आइरहेकी छु। विगत केही महिनादेखि श्रद्धेय भिक्षु भिमोलोज्यूद्वारा फेसबुक लाइभबाट धर्म देशना सुन्दै आइरहेकी छु। यस धर्म देशना सुनेर मेरो दैनिक जीवनयापनमा केही सहज महसुस भइरहेको छ, किनकि पञ्चशील पालना गरी बिहानको समयमा नियमित रूपमा ध्यान गर्दै आइरहेकी छु। मनमा सधैँ खुसी र आफैले आफूलाई धेरै नै भाग्यमानी ठानेकी छु र पछिसम्म पनि यो धर्म देशना सुन्न पाइराखोस् भन्ने आशाका साथ भिक्षु भिमलो भन्तेज्यूलाई सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै पुण्य अनुमोदन गर्न चाहन्छु। साधु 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 इदन्नो न्याति नङ्गोटो सुखिता वन्तु न्यातयो इदन्नो न्याति नङ्गोटो सुखिता वन्तु न्यातयो इदन्नो न्याति नङ्गोटो सुखिता वन्तु न्यातयो एतावता छम्मे सम्पदन पुण्य सम्पदन सब्बे देवा अनुमोदन्तो सब सम्पत्ति सिद्धिया एतावता छम्मे सम्पदन पुण्य सम्पदन सब्बे सत्ता अनुमोदन्तो सब सम्पत्ति सिद्धिया एतावता छम्मे सम्पदन पुण्य सम्पदन सब्बे भूता अनुमोदन्तु सब सम्पत्ति सिद्धिया। नमो तस्स भगवतो नमो तस्स अर्हतो तस्स भगवतो अर्हतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम सबै तथागत भगवान शास्त्रलाई वन्दना र भन्तेज्यूलाई पनि नमन वन्दना टक्राउन चाहन्छु। जुन हामीले नियमित रूपमा धर्म देशना सुन्न पाएको अनुभवले गर्दा हामीले श्रद्धा दान धर्म कर्म र मनले जति पनि गर्ने काममा ऊर्जा मिलेको छ, त्योभन्दा पनि धेरै नै थप ऊर्जा मिलेको छ र तपाईँले भन्नुहुन्छ नि राइट माइन्ड राइट प्लेस, सही मान्छे सही ठाउँमा। त्यो चाहिँ मानवहरूमा एकदम अनिवार्य रूपमा हुनुपर्ने गुण। म यति भन्दै 2 शब्द टुङ्ग्याउन चाहन्छु। साधु साधु साधु। भवतु सर्वमङ्गलम्। इदन्नो न्यातिनं होतु सुखिता भवन्तु न्यातयो इदन्नो न्यातिनं होतु सुखिता न्यातयो एतावता पुण्य सम्पदं सम्पदं सब्बे देवा अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु।